धर्म सन्तानका नाममा पछिल्लो 3 दशकमा 948 बालबालिका बेचिए। बालबालिकालाई संरक्षण दिन सञ्चालित बाल संगठनका अधिकारीहरू नै बेचबिखनमा सक्रिय रहेको पुष्टि। राप्रपाको महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा अध्यक्ष पदमा राजेन्द्र लिङदेनलाई अग्रता। कक्षा 12 को परीक्षाफल अनुसार करिब 72% विद्यार्थीको सिकाइ क्षमता मध्यम। शैक्षिक प्रणाली व्यावहारिक नभएको विद्यार्थीहरूकै गुनासो। अफगानिस्तानमा संयुक्त कूटनीतिक कार्यालय खोल्ने युरोपेली मुलुकको योजना। तालिबान सरकारले सुरक्षा प्रत्याभूत गराउनु पर्ने भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वाटफोर्डलाई पराजित गर्दै म्यान सिटी शीर्ष स्थानमा, चेल्सी तेस्रो स्थानमा झर्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र मकेशु। समाचार अब विस्तारमा। असहाय बालबालिकालाई संरक्षण दिन सञ्चालित नेपाल बाल संगठनका अधिकारीहरू नै बालबालिका बेचबिखनमा लागेको पुष्टि भएको छ। धर्मपुत्र पुत्रीका नाममा 3 दशक यता 948 बालबालिका विदेश पठाइए पनि जम्मा 72 जनाको अभिलेख राखिएको छ। उनीहरूका नयाँ अभिभावकबाट संकलन गरिएको रकम पनि हिनामिना भएको छ। धर्मपुत्र पुत्रीका नाममा बाल संगठनका अधिकारीहरू नै तस्करीमा संलग्न भएका समाचार प्रकाशित भए पनि मन्त्री परिषदको निर्णय अनुसार 2076 कार्तिक 14 मा पुनरावेदन अदालतका पूर्व न्यायाधीश हरिबाबु भट्टराईको संयोजकत्वमा उच्च स्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले 2077 जेठमा प्रतिवेदन बुझाए पनि सरकारले न कसैलाई कारबाही गरेको छ न थप अनुसन्धान नै अघि बढाएको छ। खासमा यो प्रतिवेदन 1.5 वर्षदेखि सरकारले लुकाएको छ। संस्थागत रूपमा राज्य नै संलग्न भएर बालबालिकाको कारोबार गरी संकलन भएको रकम बालबालिकाका परिवार, अन्य बालबालिका वा समाज कल्याणमा होइन, संगठनका पदाधिकारीका लागि गाडी र मोबाइल डिभाइस किन्न, भत्ता खान र राजनीतिक दललाई चन्दा दिन पनि दुरुपयोग भएको छ। आयोगको प्रतिवेदनमा भनिएको छ, पहिलो विषय त बालबालिकालाई विदेशीको जिम्मा लगाए बापत जम्मा भएको रकमको अभिलेख नै बेथिति रहेको देखियो। अभिलेखमा राखिएको पैसा पनि बालबालिकाको हितमा होइन, पदाधिकारीको स्वार्थमा प्रयोग गरिएको छ। बाल संगठनको लेखा परीक्षण प्रतिवेदन अनुसार 2066 फागुनदेखि 2077 साउनसम्म 45 बालबालिकालाई धर्म सन्तानका रूपमा विदेश पठाइएको छ। धर्म सन्तान ग्रहण गर्ने विदेशी अभिभावकले 5,000 अमेरिकी डलर अर्थात करिब 5,90,000 रुपियाँ शुल्क बुझाउँछन्। त्यस्तै देशभित्रकै अभिभावकबाट बाल संगठनले 1,50,000 रुपियाँ संकलन गर्छ। यसरी विदेश गएका धर्म सन्तानबाट 2 करोड 1 लाख र आन्तरिक धर्म सन्तानबाट 1 करोड 15 लाख आमदानी भएको छ। तर बाल संगठनको खातामा भने जम्मा 1 करोड 71 लाख मात्र जम्मा गरिएको छ। विदेशी नागरिकलाई धर्मपुत्र पुत्री दिँदा लिइने शुल्कको पनि स्पष्ट मापदण्ड नभएको र त्यस सम्बन्धी आमदानीहरू लेखा श्रेष्ठतामा स्पष्ट नभएकाले रकम दुरुपयोग भएको हो। जम्मा 72 जना बालबालिका विदेश गए बापत रकमको अपूरो अभिलेख भए पनि 876 बालबालिकाका नाममा उठाएको रकमको विषयमा छुट्टै अनुसन्धान गर्न पनि सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वको लागि भएको निर्वाचनको मतगणनामा अध्यक्षका उम्मेद्वार राजेन्द्र लिङदेनले अग्रता लिनुभएको छ। अध्यक्ष कमल थापा भन्दा लिङदेन 117 मतले अगाडि रहेको राप्रपाका नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। 2900 मतगणना सकिँदा अध्यक्षका उम्मेद्वार राजेन्द्र लिङदेनले 1371 र कमल थापाले 1254 मत प्राप्त गर्नुभएको छ। अध्यक्षका पदका लागि कागजी प्रक्रियाबाट मतदान भएका कारण बदर संख्या समेत उच्च रहेको छ। अध्यक्षको परिणाम आएपछि अन्य पदको नतिजा सार्वजनिक गरिनेछ। राप्रपाका अध्यक्ष सहित 4 उपाध्यक्ष र 3 महामन्त्री गरी 148 जना केन्द्रीय सदस्यका लागि निर्वाचन भएको हो। राप्रपाको एकता महाधिवेशनमा भएको निर्वाचनमा 4,379 जना प्रतिनिधिमा 3,872 जनाले मतदान गरेका थिए। दक्षिण अफ्रिका लगायत विभिन्न देशमा फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको खतरा बढ्न नदिन भारतसँग जोडिएका नाकामा जाँचलाई कडाई पारिएको छ। बाक्लो संख्यामा ओहोर दोहोर भइरहने सुदूरपश्चिमका मुख्य सीमा नाकामा सतर्कता अपनाउनुका साथै नेपाल भित्रिनेलाई खोप लगाउन थालिएको छ। दार्चुला सदरमुकाम स्थित नेपाल भारत जोड्ने झोलुङ्गे पुलमा भारतबाट भित्रिनेलाई बिहीबारदेखि नै कोरोना विरुद्धको खोप दिन थालिएको हो। पुलघाट स्थित नाकामा रहेको हेल्थ डेस्क मार्फत 18 वर्ष माथिका सबैलाई भेरोसेल र कोभिसिल्ड खोप लगाइएको
लगाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। हिजोसम्म 74 जनालाई खोप लगाइएको जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले भारतबाट प्रवेश गर्ने सबैलाई कोभिड खोपको दोस्रो डोज लगाएको प्रमाणपत्र अनिवार्य गरेको छ। कैलालीको भारतीय सीमा गौरीफण्टा नाकामा पनि हेल्थ डेस्कमा खोप लगाउन थालिएको छ। हेल्थ डेस्कका इन्चार्ज गणेश बहादुर साउदले भन्नुभयो, केही दिन यता भारतबाट फर्किनेको संख्या बढ्दो छ। खोप नलगाएकालाई अहिले भेरोसेल खोप दिइरहेका छौं। नाकामा एन्टिजेन परीक्षणमा संक्रमण देखिएकालाई घर जान नदिएर आइसोलेसनमा राख्ने गरेको उहाँले बताउनुभयो। कञ्चनपुरको गड्डा चौकी नाकामा पनि जाँचमा कडाई गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका अनुसार भारतबाट फर्किने सबै नेपालीको नाकामै एन्टिजेन परीक्षण भइरहेको छ। संक्रमण देखिएकालाई अस्पताल भर्ना गरेर नमूना संकलन गरी केन्द्रीय प्रयोगशालामा पठाउन शुरू गरिएको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताउनुभयो। केन्द्रबाट मातहतका निकायमा कुनै निर्देशन नआए पनि स्वास्थ्य कार्यालय र स्थानीय प्रशासनले नाकामा कडाईलाई तीव्रता दिएका हुन्। संयुक्त अरब इमिरेट्स युएले नेपाली सहित विदेशी श्रमिकका लागि अझै न्यूनतम तलब निर्धारण गरेको छैन। आउँदो फेब्रुअरीदेखि लागू हुने गरी युएले नयाँ श्रम कानून जारी गरेको छ। विदेशी श्रमिकका लागि समेत आकर्षित हुने गरी जारी गरिएको कानूनमा न्यूनतम तलब समेटिएको छैन। खाडी क्षेत्रमा कतारले मात्र न्यूनतम तलब तोकेर कार्यान्वयनमा ल्याएको छ। युएले विदेशी श्रमिकलाई न्यूनतम तलब नतोक्दा श्रमिकको दोहोरो करारपत्र बन्ने क्रम रोकिएको छैन। नेपालले युए जाने श्रमिकको न्यूनतम तलब 800 दिराम तय गरेको छ। युएदेखि नेपाली दूतावासले 800 दिराम तलब दिन तयार कम्पनीलाई मात्र नेपाली श्रमिक लिन अनुमति दिने गरेको छ। तर रोजगारदाता कम्पनीले युए लगेपछि करार पत्र परिवर्तन गरी 600 दिराममा काम लगाइरहेका छन्। अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ आइटियुसीले युएले जारी गरेको श्रम कानूनले आधुनिक दासत्वलाई अन्त्य नगरेको दावी गरेको छ। आइटियुसीमा नेपालका ट्रेड युनियन समेत आबद्ध छन्। महासंघकी महासचिव शरण बरोले युएको श्रम कानूनले श्रमिक अधिकारको अन्तर्राष्ट्रिय मापदण्डलाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। सुशासन र पारदर्शिताको नारालाई जोड दिँदै आएका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गर्ने हुनुभएको छ। यसका लागि उहाँले मन्त्रालय फुटाउन शुरू गर्नुभएको छ। मन्त्री आकांक्षी बढेपछि सरकारले जम्बो टोली तयार गर्न लागेको हो। प्रदेशमा हाल कायम रहेको 8 मन्त्रालय फुटाएर 14वटा बनाउन लागि छ। मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालय थप्दै राजपत्रमा सूचना समेत प्रकाशन गरिएको छ। हालको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय बनाइने भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय फुटाएर कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय बनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालय, श्रम, रोजगार तथा यातायात मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय बनाएको छ। सामाजिक विकास मन्त्रालय फुटाएर युवा तथा खेलकुद मन्त्रालय र सामाजिक विकास मन्त्रालय बनाइएको छ। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारलाई गठबन्धनभित्रका दलहरूलाई भागबण्डा मिलाउन मन्त्रालय थप गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन तोड्न विपक्षले अनेक प्रयास जारी राखेको आरोप लगाउनु भएको छ। पार्टी पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालको 4थो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन भत्काउने प्रयास भए पनि आफू एकजुट भएर अघि बढिरहेको बताउनुभयो। अनेक षड्यन्त्र त भएकै हुन्। पोहोर सालदेखि प्रतिगमन गर्न देशमा, तर हामीले त्यसलाई परास्त गऱ्यौँ। उनीहरूका अनेक खालका सेटिङहरूलाई हामीले भत्काएर जनताको नयाँ सेटिङ स्थापित गऱ्यौँ। अहिले पनि यो गठबन्धन टुटाउन पनि कतै सकिन्छ कि भनेर विभिन्न कोणबाट कसरतहरू भइरहेका छन्। न्यायालयको विवाद समाधान एवं एमसीसीका विषयमा सहमतिबाटै अघि बढ्ने अध्यक्ष दाहालको भनाइ थियो। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ। जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। आगामी 28 गते आह्वान गरेको हिउँदे अधिवेशनबारे विभिन्न टीका टिप्पणी भइरहेको भन्दै अध्यक्ष दाहालले संसद विशेष प्रयोजनले नभई नियमित प्रक्रिया अनुसार आह्वान गरिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशन भएको कक्षा 12 को परीक्षाफल अनुसार करिब 72% विद्यार्थीको सिकाइ क्षमता मध्यम भएको देखिएको छ। मध्यम रूपमा लिएको 2 देखि 3.2 सम्म जीपीए ल्याउने विद्यार्थीको संख्या 2,44,626 छ। उच्च ग्रेड मानिने 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थी 16% छन्। त्यस्तै गरी 2 भन्दा कम जीपीए ल्याउने विद्यार्थी 11% छन्। परीक्षाको यो नतिजासँगै विगतमा जस्तै नेपालको शिक्षा प्रणाली सैद्धान्तिक मात्र भएको र अझै व्यावहारिक हुन नसकेको भन्दै बहस हुने गरेका छन्। विज्ञहरूका अनुसार परीक्षा फलले मात्र विद्यार्थीको वास्तविक क्षमता मूल्याङ्कन हुन सक्दैन। दुवै सैद्धान्तिक र व्यावहारिक पढाइ नै चाहिन्छ। दुवै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुन्छन्। पढाउने क्रममा चाहिँ किताबी ज्ञान मात्रै नभइकन त्यसलाई व्यवहारमा मतलब अब प्र्याक्टिकली रूपमा गइयो भने चाहिँ राम्रो हुन्छ। उच्च शिक्षामा व्यवस्थापन विषय पढ्ने सोच बनाएका गोर्खाका सुजन बस्नेतको भनाइलाई प्रतिनिधि आवाज मान्दा नेपालको शैक्षिक प्रणालीप्रति विद्यार्थी नै असन्तुष्ट देखिन्छन्। विद्यार्थीले सिकेको ज्ञान र सिप भन्दा उसले प्राप्त गर्ने अङ्कका आधारमा मूल्याङ्कन हुने परीक्षा प्रणाली नेपालमा विद्यमान छ। अक्षराङ्कन पद्धतिका आधारमा उच्च ग्रेड वा न्यून ग्रेड ल्याउने विद्यार्थीको वास्तविक सिकाइ क्षमता उसले प्राप्त गर्ने अङ्कका आधारमा गर्नु न्यायपूर्ण नहुने आवाज उठ्न थालेका छन्। विद्यार्थीलाई सिकाइ सँगसँगै सिप सिकाउने अभियानमा लागेका मध्येका एक सुर्खेत स्थित जनज्योति माध्यमिक विद्यालयका शिक्षक नारायण सिगदेल भन्छन्, 12 पास गरिरहँदा कमसेकम 18 वर्षको उमेर पार गरिसकेको हुन्छ। अब 18 वर्ष पार गरिसकेको नागरिकले कमसेकम आफूले कमाएर खान सक्ने हुनुपर्छ। त्यो किसिमको सिप उसलाई दिनुपर्छ। सरकारले कक्षा 9 देखि 12 सम्म प्राविधिक धारको शिक्षा समेत सञ्चालन गरेको छ। तर तुलनात्मक रूपमा न्यून संख्यामा मात्र विद्यार्थी सो शिक्षामा आकर्षित भएको पाइन्छ। उत्पादनमुखी शिक्षा भएका कारण यस धारका विद्यार्थीहरू पढ्दै आमदानी गर्ने चरणमा समेत छन्। सुर्खेतको जनज्योति माध्यमिक विद्यालयबाट भर्खरै विद्यालय तहको शिक्षा पूरा गरेकी एकजना विद्यार्थी टिका कडेल भन्छन्, हामीले भेटनेरी पढ्थ्यौँ अनि त्यो बेला त्यहीसँग सम्बन्धित विषय भएको हुनाले लगभग 100 ब्रोइलर कुखुरा पालेको अनि साथै तरकारी पनि लगाएको थियौँ। पढेर बाँकी रहेको टाइमलाई चाहिँ म्यानेज गरेर अनि पढ्ने यता काम पनि गर्ने गरेको। पढ्ने खर्च चाहिँ आफै म्यानेज गर्न सकौँ भन्ने हो। नतिजामुखी शिक्षा आफैमा सृजनशील भए पनि त्यसलाई व्यवस्थित गर्न नसकिएको कतिपय विद्यालय प्रमुखको गुनासो छ। शिक्षालाई स्थापनाको नाममा मापदण्ड उल्लङ्घन गर्ने परिपाटीको अन्त्य नभएसम्म विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिने लमजुङको अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक तीर्थ बस्नेत बताउँछन्। धेरै ठाउँमा +2 खोलेका छौँ। शिक्षकहरूको अभाव छ, कक्षा कोठाको अभाव छ, फर्निचरको अभाव छ, लाइब्रेरीको अभाव छ, प्रयोगशालाको अभाव छ। यो कुरामा विद्यालय प्रशासन व्यवस्थापन समितिको यथेष्ट ध्यान पुगेको जस्तो देखिँदैन। अर्को स्थानीय सरकारको पनि 11-12 कक्षा सञ्चालन भएको विद्यालयहरूमा विशेष ध्यान पुर्याएर कार्यक्रमहरू प्याकेजको रूपमा ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीको मूल्याङ्कन अङ्कका आधारमा हुँदै आएकामा 2075 सालदेखि सुरु भएको अक्षराङ्कन पद्धतिले सरोकारवालामा परीक्षालाई हल्का रूपमा लिने प्रवृत्ति बढ्दै गएको छ। अक्षराङ्कन पद्धति लागू हुनु पहिले उत्तीर्ण वा अनुत्तीर्ण हुने कुरालाई गम्भीर रूपले लिइन्थ्यो। परीक्षा फलका आधारमा कति विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न पाउँछन् भन्ने तथ्याङ्क राष्ट्रिय परीक्षा बोर्डसँग छैन, जसबाट कम ग्रेड ल्याएका विद्यार्थी तथा उनीहरूका अभिभावक अन्यलमा पढ्न सक्ने शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन्। मूल्याङ्कन भनेको अङ्कले जनाउने भन्दा पनि रेन्जले अथवा कुनै क्वालिटीले जनाउने हो, क्वान्टिटीले होइन भन्ने कुराको छलफल चलाउनु पर्ने हुन्छ। अहिलेको जुन अक्षराङ्कन प्रणालीको उद्देश्य चाहिँ त्यतापट्टि जाने हो, तर जान सकेन। समाज पत्र पत्रिकाहरूले लेख्ने, अभिभावकहरूले आफ्नो छोराछोरीको बारेमा लेख्ने, मेरो छोराछोरीले यति चाहिँ पर्सेन्टेज ल्यायो, यति ग्रेड ल्यायो, अनि सिजिपिएले अङ्क भन्दा पनि रेन्जलाई रिप्रेजेन्ट गर्छ। त्यो कुरो बुझाउन सकिएन। विद्यार्थीको वास्तविक क्षमताको मूल्याङ्कन उसले सिकेको सिप वा क्षमतामा निर्भर हुन्छ भनिन्छ। त्यसैले अङ्कको आधारमा मूल्याङ्कन गरी जेहेन्दार वा कमजोर सिकाइ क्षमता भएकाको श्रेणीमा विद्यार्थीलाई राख्ने पद्धति सुधार गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। सरकारले सन् 2016 यता चीनमा एमबीबीएस अध्ययन गरेका विद्यार्थीलाई इन्टर्नशिप पूरा गर्न सम्बन्धित विश्वविद्यालयमै फिर्ता पठाउने निर्णय गरेको छ। 2014-2015 ब्याचका करिब 200 विद्यार्थीले भने यही इन्टर्नशिप गर्न पाउनेछन्। शिक्षा मन्त्रालयका सदस्य सचिव कोभिड-19 का सदस्य सचिव हरिप्रसाद लम्सालले भन्नुभयो, कोभिड-19 का कारण स्वदेश आएर फर्किन नसकेका करिब 300 विद्यार्थीलाई
पढाइ पूरा गर्न चीन नै फर्काउने निर्णय भएको छ। सन् 2016 देखिका विद्यार्थीले अनलाइनमा पढेका छन्। अनलाइन पढाइलाई मान्यता दिन नहुने सुझाव विज्ञहरूले दिनुभयो। त्यही आधारमा विद्यार्थीलाई फर्काउन बारे निर्णय भएको हो। भारतले अफगानिस्तानी जनताका लागि 50,000 टन गहुँ पठाउने तयारी गरेको छ। तालिबानले सत्ता कब्जा गरेपछि विदेशी सहायताहरू रोकिएको अवस्थामा भारतले मानवताको दृष्टिकोण राख्दै खाद्यान्न तथा औषधि पठाउने प्रस्ताव केही अगाडि नै गरेको थियो। ठूलो परिमाणको खाद्यान्न पठाउन स्थलमार्ग प्रयोग गर्न भारतले पाकिस्तानसँग अनुमति मागेको थियो। अक्टोबर 7 मा भारतले अफगानिस्तानसँग गहुँ पुर्याउन स्थलमार्ग उपलब्ध गराइदिन भन्दै पाकिस्तानलाई पत्र पठाएको थियो। पाकिस्तानले शुक्रबार पाकिस्तानको भूमिमा अफगानी ट्रकबाट गहुँ लैजान सकिने जवाफ भारतलाई पठाएको छ। तालिबानले अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिए यता भारतले काबुलबाट आफ्नो दूतावास उठाइसकेको छ। अफगानिस्तानमा तालिबानको पुनरागमनले भारतमा आतंककारी गतिविधि बढ्न सक्ने संशय भारतलाई छ। तर यी सबका बावजुद भारत तालिबानसँग इङ्गेज हुन चाहेको देखिन्छ। वैदेशिक मामिलामा दखल राख्ने द इन्डियन एक्सप्रेसका एसोसिएट सम्पादक शुभजित रोय गहुँ पठाउने भारतीय तयारीले भारत सरकार अफगानी जनताको साथमा रहेको सन्देश दिएको बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार 5 व्यवसायी फर्ममा अनुगमन गर्यो, जसमध्ये जुत्ता चप्पल र रेडिमेड कपडा मात्र 4 पसल थिए। आइतबार 6 पसलमा भएको अनुगमन मध्ये जुत्ता चप्पल 2 वटामा थिए। सोमबार पनि पसलमा अनुगमन गर्दा जुत्ता चप्पलका 2 थिए। मंगलबार पनि 7 पसलमा गरेको अनुगमनमा 4 वटा लत्ता कपडा र जुत्ता चप्पलका थिए। बुधबार 2 पसलमा अनुगमन गरिएकोमा दुवै जुत्ता चप्पलका थिए। अनुगमन विभागले पछिल्लो अनुगमन गरे पनि उजुरी बाहेकका फर्ममा अनुगमन पुगेको छैन। गरिएका अनुगमनमा पनि खाद्य बाहेक जुत्ता चप्पल लत्ता कपडामै केन्द्रित भएका छन्। चौधरी ग्रुप इनर्जी इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड CGEI ले पाएको 120 मेगावाट उत्पादन क्षमता बराबरको सौर्य ऊर्जा आयोजनाको सर्वेक्षण अनुमति पत्र खारेज भएको छ। महोत्तरीमा निर्माण प्रस्ताव गरिएको सोलर प्रोजेक्ट आयोजनाको सर्वेक्षण अनुमति पत्र नवीकरण गर्न CGEI नआएपछि खारेज गरिएको विद्युत विकास विभागले जनाएको छ। सरकारले 2075 चैतमा आयोजना गरेको लगानी सम्मेलनका क्रममा चौधरी ग्रुप र क्यानाडेली कम्पनी स्काई पावर बीच सौर्य ऊर्जाका विभिन्न आयोजनामा लगानी गर्नका लागि सम्झौता भएको थियो। लगानी बोर्डको कार्यालयले सम्मेलनपछि सार्वजनिक गरेको विवरणमा यी दुई कम्पनी बीच संयुक्त उपक्रम जोइन्ट भेन्चरमा 600 मेगावाट उत्पादन क्षमताका विभिन्न सौर्य परियोजनामा 50 अर्ब रुपियाँ लगानी गर्ने गरी सम्झौता भएको उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुकहरूले अफगानिस्तानमा संयुक्त कूटनीतिक कार्यालय खोल्ने योजना अघि सारेका छन्। पश्चिमा मुलुकहरूलाई सुरक्षाको प्रत्याभूति गराउन सके अफगानिस्तानसँग सहकारीका निम्ति संयुक्त कार्यालय खोल्ने योजनामा सहमति भएको फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले बताउनु भएको छ। विशेष गरी तालिबान सरकारले कूटनीतिक निकायलाई पर्याप्त सुरक्षा उपलब्ध गराउने प्रत्याभूति गराउन सके संयुक्त मिशन सञ्चालनमा ल्याउने मैक्रोनको भनाइ रहेको छ। कूटनीतिक कार्यालय खोल्दैमा तालिबानलाई अफगान सरकारको मान्यता दिएको नबुझ्न समेत मैक्रोनले आग्रह गर्नुभएको छ। तत्कालीन अफगान सरकारसँग संवाद र सहकारीका लागि तयार भए पनि सरकारका रूपमा मान्यता दिनु निकै महत्त्वपूर्ण निर्णय हुने फ्रान्सेली राष्ट्रपतिको भनाइ छ। कयौं तालिबानका मन्त्रीहरूमाथि अहिले पनि अमेरिका र संयुक्त राष्ट्र संघको प्रतिबन्ध जारी नै रहेकाले उनीहरूसँगको सहकारीको विषय पेचिलो रहेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग पराजित भएपछि शीर्ष स्थानको चेल्सी तेस्रो स्थानमा झरेको छ। वेस्ट ह्यामले चेल्सीमाथि 3-2 गोल अन्तरले जित हात पारेको हो। शीर्ष स्थानको चेल्सी पराजित हुँदा म्यान सिटी र लिभरपुल छुट्टा छुट्टै खेलमा विजयी हुँदै पहिलो र दोस्रो स्थानमा उक्लिएका छन्। शीर्ष स्थानमा उक्लिएको म्यान सिटीले वाटफोर्डमाथि 3-1 गोल अन्तरको जित हात पार्यो। म्यान सिटीको जितका लागि रहिम स्टर्लिङले खेलको सुरुवाती 4थो मिनेटमै गोल गर्दै अग्रता दिलाएका थिए। बर्नान्डो सिल्भाले 2 गोल गर्दै म्यान सिटीलाई 3-1 को जित दिलाउन सफल भए। 74औं मिनेटमा वाटफोर्डका लागि कुचो हर्नान्डेजले गोल गर्दै खेलमा फर्काउने प्रयास गरे पनि जित सुनिश्चित गर्न सकेनन्। यसैगरी लिभरपुलले वेल्भरह्याम्पटनमाथि 1-0 को जित हात पार्दै दोस्रो स्थानमा उक्लिएको छ। लिभरपुलका लागि डिबोक ओरिजीले एकमात्र विजयी गोल गरे। यसैगरी प्रिमियर लिगमा गैराती भएका अन्य खेलमा न्यूकासलले बर्नलीमाथि 1-0 को जित निकालेको छ भने साउथह्याम्पटन र ब्राइटन एन्ड होभ एल्बियनले 1-1 गोलको बराबरी गरेका छन्।
अन्त्यमा मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभाग र उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म केसु बिदा हुन्छौँ। नमस्कार।